यो क्वेशन सिस्टम अफ लिनियर इक्वेशन एन्ड इट्स एप्लिकेसनबाट लिएको हो। यहाँ क्वेशन हेर्न सकिन्छ, द डिमान्ड एन्ड सप्लाई फंक्शन फर अ गुड्स आर गिवन बाई पीडी। यो डिमान्ड फंक्शन छ, पीएस यो सप्लाई फंक्शन दिएको छ। क्याल्कुलेट द कन्ज्युमर सरप्लस, वी हैव टू फाइंड आउट कन्ज्युमर सरप्लस and producer surplus and also find the total surplus. So first of all we have to find out consumer, then producer and then total. Let's take a start. Here दुईटा function दिएको छ, demand function and supply function. This one is demand function PD which is equal to 58 minus 0.2 Q. Similarly PS supply function दिएको छ यहाँनेरि 4 plus 0.1 Q. We know that हामीलाई के थाहा छ, for the equilibrium condition PD and PS demand function र supply function के हुन्छ, equal हुन्छ. So we can write here for equilibrium condition we have demand function is equal to supply function, PD is equal to PS. Now demand function कति दिएको छ, 58 minus 0.2 Q is equal to supply function is 4 plus 0.1 Q. Now just solve and find out the value of Q which is equilibrium quantity. Let's solve it. So we can write here 58, this 4 we have to take here, minus left side, minus 4 is equal to 0.1 Q. This 0.2 Q we have to take right side, so here is negative, so we have to write down positive 0.2 Q. When you subtract we get here 54 is equal to, when you add we get 0.3 Q. Now just divide, Q is equal to 54 divided by 0.3 which is equal to 180. So therefore Q is equal to के आएको छ यहाँनेरि 180 आएको छ। यो चाहिँ इक्विलिब्रियम क्वान्टिटी भयो। अब इक्विलिब्रियम प्राइस फाइन्ड आउट गर्न यो Q को भ्यालु डिमान्ड फंक्शनमा राख्दा पनि हुन्छ, सप्लाई फंक्शनमा राख्दा पनि हुन्छ, you will get same answer. So we can write down putting the value of Q in equation 1 or equation 2. So let's from equation 1 lim, from equation 1 PD PS को प्लेस में P मात्र लेखने, P is equal to 58 minus 0.2 Q, Q को प्लेस में 180 लेखने. So 58 minus, when you multiply this two we get 36 and which is equal to 22. So equilibrium price is equal to 22. Now यसलाई हामी टेबलमा शो गर्छौं। टेबलमा शो गरेपछि एउटा डिमान्ड कर्व बनाउने, एउटा सप्लाई कर्व बनाउने, and they will intersect at each other at a point. After that we can find out consumer surplus and producer surplus. So from table P is equal to, taking P is equal to 58 minus 0.2 Q. First equation लिने 58 minus 0.2 Q. PD PS लेख्नु परेन. So here this one is P, this one is Q and here P. So इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस आके छ, त्यो भन्दा अगाडि त्यो भन्दा पछाडी एउटा अंक हामीलाई चाहिन्छ. सो इक्विलिब्रियम प्राइस 22 आको छ, सो वी हैव टु राइट हियर 22 एन्ड इक्विलिब्रियम क्वान्टिटी Q को भ्यालु कति छ 180, सो Q को प्लेसमा 180 राख्ने. ओके, अब Q इज इक्वल टु 0, 0 हुँदा के हुन्छ, Q को भ्यालु 0 हुँदा P को भ्यालु कति हुन्छ, यो 0 हुँदा 0.2 इन्टु 0 भनेको 0, 58 हुन्छ. सो P इज इक्वल टु 58. अब P0 हुँदा के हुन्छ, इफ P0 भयो भने Q को भ्यालु कति हुन्छ, यो 0.2 Q लेफ्ट साइड ल्याउने, लेफ्ट साइड ल्याएपछि 0.2 डिवाइड हुन्छ 58 by 0.2 we get 290. So यो भयो डिमान्ड कर्व. ओके, so we can write down therefore the demand line passes through कुन point बाट पास हुन्छ 058, so we have to write here 058. Next 180 22 180 22 and 290 0, so 290 comma 0. Okay up to here. Now for supply function next equation लिने अब again P is equal to 4 plus 0.1 Q. Then again एउटा टेबल बनाउने र सप्लाई लाइन आउँछ. सो सुरुमा हामी के लेख्छौं यहाँनेरि Q then P. अब एउटा
इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी अलरेडी आइसकेको छ 180 र 22 यो जहिले पनि बिचमा राख्ने एट द मिडल p इज इक्वल टु 22 सो राइट हियर p इज इक्वल टु 22 q इज इक्वल टु 180 आएको छ सो 180 लेख्ने र यो इक्विलिब्रियम प्राइस र क्वान्टिटीको अगाडिको लाइन र इक्विलिब्रियम प्राइस र क्वान्टिटीको पछाडिको एउटा पोइन्ट हामीले सर्च गर्नुपर्छ ओके सो इफ q इज इक्वल टु 0 यहाँ 0 हुँदा के हुन्छ 0.1 इन्टु 0 0 0 प्लस 4 4 सो p इज इक्वल टु 4 भयो अब p को प्लेसमा राख्ने p को प्लेसमा के राख्दाखेरि q को भ्यालु आउँछ सो p को प्लेसमा 24 राख्दाखेरि q को भ्यालु 200 आउँछ ओके सो बेटर टु गेट नेचुरल नम्बर अब 1 2 3 4 यस्तो राख्दाखेरि डेसिमलमा आउँछ सो वी हेभ टु राइट हियर 24 सो वी गेट q इज इक्वल टु 200 सो द supply line passes through कहाँबाट पास हुन्छ तीनटा पोइन्ट हामीसँग छ 04 सो राइट अन 04 अर्को पोइन्ट के छ 180 22 180 22 and then 224 okay up to here now we have to draw the diagram our diagram draw गर्ने suppose let's take here 50 and this one x which is known as quantity it's like quantity let गर्ने अनि यतातिर price this one y axis which is known as price the 50 100 150 200 250 300 माथि price के छ यहाँ 58 सम्म छ 58 भनेको हाईएस्ट we have to take up to 60 so 10 को लिम 10 20 30 40 50 60 सम्म लिने अब यो पोइन्टहरु ड्रा गर्ने 058 0 यहाँ छ 58 यहाँ छ 058 त्यसपछि 180 22 180 यहाँ हुन्छ 22 अलिक माथि हुन्छ सपोज हियर ओके नेक्स्ट 290 0 290 यो 300 हो 290 भनेको यहाँ हुन्छ ओके सो 290 0 अब यो जस्ट ड्रा गर्ने यो के भयो डिमान्ड कर्व भयो ओके अप टु हियर नाउ फर सप्लाई 04 0 यहाँ छ 4 भनेको अलिकति माथि यहाँनिर राखौं त्यसपछि 180 22 180 यहाँ 22 माथि सेम पोइन्ट हुन्छ त्यसपछि 224 फर्स्ट एक्स एक्सिस मा 200 एन्ड देन 24 भनेको अलिकति माथि गएर यहाँ 24 यो हाम्रो कति थियो 22 थियो अलिकति माथि राख्दिनु त्यसो भए 24 अब चाहिँ ड्रा गर्दिने यो ड्रा भयो ओके यो पोइन्ट के हुन्छ यो 180 22 this one is supply curve this one is demand curve hope you understand this how to plot यो भनेको अब just draw one straight line यो चाहिँ 22 को लाइन है यो 22 छ अनि तल चाहिँ 180 छ ओके सो अब यो कर्भ हेर्नुस् है यो ट्रायंगल हेर्नुस् यो लाइन भन्दा माथिकोलाई CS भन्छ कन्ज्युमर सरप्लस र यो लाइन भन्दा तलकोलाई PS भन्छ प्रोड्युसर सरप्लस यो भनेको बेस हो बेस यो भनेको हाइट हो अब यसको एरिया निकाल्दाखेरि के आउँछ प्रोड्युसर सरप्लस आउँछ यो ट्रायंगल अपर ट्रायंगल को एरिया निकाल्दाखेरि कन्ज्युमर सरप्लस आउँछ ट्रायंगल को फर्मुला हाफ बेस इन्टु हाइट हुन्छ बेस भनेको यो भयो हाइट भनेको यहाँदेखि यहाँसम्म त्यसपछि प्रोड्युसर सरप्लस निकाल्दा यहाँदेखि यहाँ बेस हुन्छ यहाँदेखि यहाँसम्म के हुन्छ हाइट हुन्छ सो लेट्स फाइन्ड आउट ट्रायंगल कन्ज्युमर सरप्लस कंज्यूमर सरप्लस फर्मुला ट्रायंगल को हाफ बेस इन्टु हाइट 1/2 इन्टु बेस भनेको यहाँदेखि यहाँसम्म कति लेन्थ हो यसको 20 यहाँसम्म आको 180 सो वी हैव टु राइट हियर 180 इन्टु हाइट भनेको यहाँदेखि यहाँसम्म ओके सो यू क्यान सी हियर यहाँदेखि यहाँसम्म 22 छ ओके अनि यो भनेको 58 थियो यहाँ 058 छ 58 थियो हो कि हैन सो 58 मा 22 सब्ट्र्याक्ट गर्दिने यहाँदेखि यहाँसम्मको सब्ट्र्याक्ट गर्दिने कुन लेन्थ आउँछ यो लेन्थ आउँछ टोटल कति छ 58 मा यो 22 सब्ट्र्याक्ट गर्दाखेरि
यो हाइट आयो. So we can write here 58 minus 22. Hope you understand this how it came. यो बुझ्नु होला कसरी आयो. टोटल हाइट यहाँ 0 देखि यहाँसम्म 58 छ, तर कन्ज्युमर सरप्लस को हाइट के छ, यहाँदेखि यहाँसम्म मात्र छ. अब यहाँदेखि यहाँसम्मको लेन्थ कति छ, यो भनेको 22 छ, यो पोइन्ट भनेको 22, टोटल भनेको 58. टोटल 58 मा यो पार्ट सब्ट्र्याक्ट गरिदिने, 22 सब्ट्र्याक्ट गरिदिने, टोटल रिमेनिङ कति हुन्छ यति. यो भनेको हाइट अफ consumer surplus. Okay, so just calculate now. 1/2 into 180 into 36 and you will get here 3240. यो भयो consumer surplus. Similarly producer surplus find out गर्ने. Producer surplus यो पनि सेम छ. हाफ बेस इन्टु हाइट नै फर्मुला हुन्छ. 1/2 बेस भनेको यहाँदेखि यहाँसम्म हो, हाइट भनेको यहाँदेखि यहाँसम्म. ओके, सो बेस भनेको 180 नै हुन्छ. अब हाइट कसरी फाइन्ड आउट गर्ने, यहाँदेखि यहाँसम्म भनेको 22, फ्रम हियर टु हियर 22, तर यो हाइट भनेको यहाँदेखि यहाँसम्म होइन. प्रोड्युसर सरप्लसको हाइट भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म हो, यहाँदेखि यहाँसम्म भनेको टोटल यहाँदेखि यहाँसम्म कति छ 22. 22 मा यहाँदेखि यहाँसम्म कति छ, यहाँ हेर्ने हो 04 लेख्दा पनि हुन्छ है, यहाँनिर पोइन्ट लेख्दा पनि हुन्छ. सो 4 वी हेभ टु सबट्र्याक्ट. सो वी क्यान राइट हियर 22 minus 4. पोइन्ट लेखेर गर्दा झन् सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ. पोइन्ट लेखेर गर्नुस्. बेटर टु ड्र विथ पेन्सिल एन्ड युज स्केल. सो 1/2 into 180 into, let's subtract this one, we get 18. 90 into 18, 1620. यो भयो कन्ज्युमर सरप्लस, अर्को भयो प्रोड्युसर सरप्लस. नेक्स्ट वी हेभ टु फाइन्ड आउट टोटल सरप्लस अल्सो. क्वेसनमा के भनेको छ, कन्ज्युमर सरप्लस, producer surplus and total surplus also. Let's find out total surplus. Total surplus find out करना, just we have to add consumer surplus and producer surplus. So total surplus is equal to consumer surplus plus producer surplus. consumer surplus कति आएको छ 3240 plus producer surplus 1260, and add these two we get 4860 is your answer. Hope you understand this question and it is very important for upcoming exam. Your question, system of linear equation and its application what लिएको हो. यहाँ क्वेशन हेर्न सकिन्छ. द डिमान्ड एन्ड द सप्लाई फंक्शन फर अ गुड्स आर गिवन बाय डिमान्ड फंक्शन दिएको छ, सप्लाई फंक्शन दिएको छ. वी हेभ टु क्याल्कुलेट द इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटी, एन्ड नेक्स्ट वी हेभ टु फाइन्ड आउट द कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस, एन्ड वी हेभ टु इलस्ट्रेट इन अ ग्राफ. सो लेट्स टेक ए स्टार्ट. सल्युसन हियर डिमान्ड फंक्शन कति दिएको छ यहाँनिर डिमान्ड फंक्शन p is equal to 52 minus 0.3 q. Similarly supply function p is equal to minus 20 plus 0.3 q. For the market equilibrium हामीले के थाहा छ, मार्केट इक्विलिब्रियममा डिमान्ड फंक्शन र सप्लाई फंक्शन के हुन्छ, इक्वल हुन्छ. सो वी क्यान राइट हियर इक्विलिब्रियम कंडिशन or in equilibrium condition the demand and supply both will be equal. So we can write here demand is equal to supply. What is the value, what is the demand function here? 52 minus 0.3 q is equal to supply function kati cha minus 20 plus 0.3 q. Now just we have to solve this and we can get value of q. Okay up here. So your 20 left side ma ल्याउने 52 minus 20 छ भने के हुन्छ plus 20 is equal to 0.3 q already यहाँ छँदैछ. यो 0.3 q negative छ, so we have to take to the right side. Right side मा लादा के हुन्छ, positive हुन्छ. Okay, when you add we get here 72 is equal to, you दुईटा add गर्ने 0.3 we get 0.6 q. This is multiplication, so we have to divide 72 by 0.6 is equal to q. q को value कति आउँछ 120. यो चाहिँ equilibrium quantity भयो. Okay, now we have to find out equilibrium price. Question number A मा के भनेको छ, find the equilibrium price and quantity. यो चाहिँ equilibrium quantity भयो. अब q को value डिमान्ड फंक्शनमा राख्दा पनि हुन्छ, सप्लाई फंक्शनमा राख्दा पनि हुन्छ, जुनमा राख्दा पनि p को भ्यालु आउँछ. देन नाउ
मैले डिमान्ड फंक्शन लिए p इज इक्वल टू 52 माइनस 0.3 q को प्लेस में के राख्ने 120 ओके सो 52 minus this to multiply we get 36 is equal to 16 so यानी equilibrium price कति आएको छ therefore we can write here equilibrium price p is equal to 16 and equilibrium quantity q is equal to 120 units यदि आएको छ okay up to here after this we have to find out question number 2 मा के भनेको छ equilibrium price and equilibrium quantity find out गर्नु पर्ने so before this we have to draw one table and then we have to find out the height then only we can find out consumer surplus and producer surplus now let's take demand function now demand function कति छ p is equal to 52 minus 0.3 q अब एउटा टेबल बनाउनु पर्छ x axis मा quantity and y axis मा price हुन्छ so first we have to write down q and then p at the middle हामीले equilibrium price र equilibrium quantity लेख्नु पर्छ okay and before that and after that we have to write down value of p and q one value no need to more just we need one front and one back side to make one straight line so here you can see here equilibrium price कति छ 16 so यहाँ 16 लेख्ने equilibrium quantity कति छ 120 so 120 लेख्ने okay now q is equal to 0 यो 0 हुँदाखेरि के हुन्छ q 0 भयो भने 0.3 into q 0 भनेको 0 भयो 52 so we have to write here p is equal to 52 okay up to here अब q is equal to 0 p is equal to 0 हुँदाखेरि यो 0 भयो भने 0.3 यता आउँछ त्यसपछि 52 को तल जान्छ न जस्ट डिवाइड यो क्याल्कुलेट गर्ने रफमा p is equal to 0 राख्दा 0 राख्दाखेरि 0 is equal to 52 minus 0.3 q त्यसपछि 0.3 q is equal to 52 q is equal to 52 by 0.3 अब त्यसपछि फ्र्याक्सन मा लेख्दा पनि हुन्छ जस्ट मल्टिप्लाई बाइ 10 we get here 520 divided by 30 okay 520 divided by 30 so write down here 520 divided by 30 you can write down in decimal also now next यो भयो demand function now for supply function again p is equal to supply function कति छ minus 20 plus 0.3 q so write down here minus 20 plus 0.3 q same process first q then p at the middle equilibrium price र equilibrium quantity लेख्ने 120 16 त्यो भन्दा अगाडि चाहिँ सपोज p is equal to 0 यहाँ 0 आयो भने के हुन्छ 20 p is equal to 0 यो 0 भयो भने के हुन्छ just we have to take this 20 here 0.3 multiply by 10 to remove this decimal so we have to write here 200 by 3 अब q0 भयो भने के हुन्छ q0 हुँदाखेरि -20 हुन्छ -20 हुँदा नेगेटिभ तिर जान्छ सो नेगेटिभ लिँदाखेरि अलिकति डायग्राम ठुलो हुन्छ त्यही भएर 0 नराखौं अरु केही राखौं q को भ्यालु सपोज 200 राख्दाखेरि के हुन्छ 200 राख्दा is equal -20 plus just calculate and we get here 40 okay so just calculate and write down answer so q is equal to 200 लिँदाखेरि p is equal to 40 आउँछ negative तिर नलिम okay so now just draw a diagram and then we can find out producer surplus and consumer surplus okay this one is a diagram अब यहाँ चाहिँ सुरुमा चाहिँ 50 को लिम 50 100 यो जतिको लिदा पनि हुन्छ अकॉर्डिंग टु कन्डिसन अब यहाँ q को भ्यालु 120 छ 520 by 300 छ 200 यो चाहिँ डेसिमल मा फाइन्ड आउट गरेर मात्र गर्ने त्यसपछि यहाँ 150 and then here 200 this one is q after that this side p को भ्यालु हेरौं यहाँ 52 छ 16 0 छ 16 40 छ 10 को रेशियो मा लिदा पनि हुन्छ 10 20 30 40 50 60 अनि यो p भयो y एक्सिस यो भनेको प्राइस यतातिर प्राइस लेख्ने यतातिर क्वान्टिटी लेख्ने ओके यहाँ 0 भयो अब जस्ट लेट्स प्लट इट 0 52 0 यहाँ छ 52 फर्स्ट x एक्सिस 0 एन्ड 52 भनेको माथि हुन्छ 0 52 भयो त्यसपछि 120 16 120
120 भनेको यो 100 यो 120 यता हुन्छ 16 भनेको माथि 10 र 20 को अराउन्ड लगभग यहाँ हुन्छ 120 and 16 let's write down 120 16 यो point लेखेर गर्दा पनि हुन्छ जस्ट सपोज यहाँ निरी कति आएको थियो 052 छ लेखेर गर्दा राम्रो त्यसपछि लास्टमा के छ 520 30 just divide this 352 ले डिवाइड गर्दाखेरि 3 1 जा 3 हुन्छ 2 आयो 22 and 6 7 3 जा 21 means 17 point something अब यो 17 point something कता हुन्छ तो यहाँ हेर्ने अनि p को भ्यालु 0 17.0 पनि छ है त्यहाँनिर so we can write here this point okay then draw one straight line this one is demand function this one is demand function or demand line or demand curve you can write down here after that for supply 200 by 3 200 by 3 3 8 24 3 this means around here this point after that 120 16 120 16 भनेको यो point भयो 200 400 200 यहाँ छ अनि 40 sorry 40 200 अनि 40 भनेको माथि हुन्छ यो point हुन्छ okay then just draw one straight line which is supply line you have to write here supply line okay up to here after that what we have to do just make one straight line here is 16 this one is 16 okay so upper one यो लाइन भन्दा यो भनेको बेस भयो यो लाइन भन्दा माथि भनेको कन्ज्युमर सरप्लस हुन्छ यो लाइन भन्दा तल भनेको प्रोड्युसर सरप्लस हुन्छ अब यहाँ हेर्नुस् कन्ज्युमर सरप्लस भनेको ट्रायंगल खालको छ ट्रायंगुलर फर्ममा छ तर प्रोड्युसर सरप्लस भनेको कुन फर्ममा छ यो भनेको ट्रापेजियम फर्ममा छ you can see here this is in the form of trapezium हेर्नुस् यहाँ देखि यहाँ okay this is in the form of trapezium so we have to use trapezium formula is consumer surplus निकाल्दा ट्रायंगल फर्मुला युज गर्ने प्रोड्युसर सरप्लस निकाल्दा ट्रापेजियम फर्मुला युज गर्ने so let's find out consumer surplus and producer surplus बेस भनेको एउटै हुन्छ यहाँ देखि यहाँसम्म बेस भनेको 120 भयो यहाँ देखि यहाँसम्म कति छ 120 छ यहाँ लेखेको पनि छ q = 120 अब हाइट भनेको अब डिफर हुन्छ यसको हाइट डिफरेंट हुन्छ यसको हाइट डिफरेंट हुन्छ ओके so let's do it let's find out consumer surplus is equal to formula के हुन्छ half base into height 1/2 base भनेको मैले अघि के भने यहाँ देखि यहाँसम्म 120 so 120 into height भनेको यहाँ देखि यहाँसम्म कति थियो अघि 52 छ 52 मा यहाँ देखि यहाँसम्म कति छ 16 52 मा 16 के गर्ने सबट्र्याक्ट गरिदिने 52 मा 16 सबट्र्याक्ट गरिदिने टोटल 52 छ यति चाहिँ 16 छ 52 मा यो 16 पार्ट सबट्र्याक्ट गरेपछि यो चाहिँ हाइट हुन्छ हाइट अफ consumer surplus now just calculate 1/2 into 120 into यो दुईटा सबट्र्याक्ट गरिदिने कति आउँछ यो 36 is equal to 2160 okay now we have to find out producer surplus in the form of trapezium producer surplus formula के हुन्छ 1/2 sum of parallel line okay sum of parallel sides into height यो चाहिँ फर्मुला छ ट्रापेजियम को 1/2 a plus b into h sum of parallel sides 1/2 अब यो parallel side भनेको यहाँ देखि यहाँसम्म कति थियो अघि 200/3 अनि यहाँ देखि यहाँसम्म कति छ 120 so same we have to write down 120 plus 200/3 into height भनेको यहाँ देखि यहाँसम्म यो भनेको हाइट हो यहाँ देखि यहाँसम्म कति छ 16 okay so we have to write here 16 यो भनेको प्राइस हो यहाँ देखि यहाँसम्म भनेको प्राइस हो प्राइस कति छ यो 16 so we have to write here 16 just calculate this 1/2 3 LCM लिने okay 3 0 is 0 3 2 is 6 3 1 is 3 plus 200 into 16 2 1s are 2 8s are 16 okay so just calculate this one 0 6 5 divided by 3 into 8
just use calculator and you will get in decimal 1493.33. so 1493.33. we have to find out here consumer surplus and producer surplus. No need to find out total surplus. Hope you understand this question taken from System of Linear Equation and its application, class 11 business mathematics. If you understand, please hit the like button. New please subscribe and do not forget to share with your friends. Thank you.